हेलो गाइज, आफ्टर लङ टाइम तपाईँहरूलाई फेरि एउटा एप्लिकेसन लिएर आएको छु। यो एप्लिकेसन चाहिँ धेरै नयाँ त होइन, तर तपाईँहरूले यसको बारेमा चाहिँ सुन्नु भएको होला, तर यसको बारेमा चाहिँ धेरै राम्रोसँग बुझ्नु भएको छैन र कसरी युज गर्ने त्यो पनि राम्रोसँग बुझ्नु भएको छैन होला। यो एप्लिकेसनको चाहिँ नाम हो क्लिप क्ल्याप्स। यसबाट चाहिँ तपाईँहरूले सजिलो गरेर अर्निङ गर्न सक्नुहुन्छ। जो युट्युब जस्तै भिडियोहरू भनौँ न, एउटा युट्युब जस्तै युट्युबकै भिडियोहरू तपाईँहरूले हेरेर यसमा अर्निङ गर्न सक्नुहुन्छ। कोइन्सहरू पाएर कोइन्सलाई चाहिँ डलरमा कन्भर्ट गरेर पेपलमा ट्रान्सफर गर्न सक्नुहुन्छ गाइज। त्यसको लागि चाहिँ भिडियो लास्टसम्म हेरिदिनु होला र एउटा सानो काम गरिदिनु होला, भिडियोलाई लाइक र सब्सक्राइब गर्न चाहिँ बिल्कुल नछुटाउनु होला। र जानेछौँ मोबाइल स्क्रिनबाट गाइज, हामी मोबाइलको स्क्रिनमा आयौँ। अब मोबाइलको स्क्रिनमा आउने बित्तिकै तपाईँहरूलाई चाहिँ कसरी एकाउन्ट क्रिएट गर्ने, त्यसपछि चाहिँ कसरी रिफर कोड गर्ने र कसरी $1 रिफर कोडबाट पाइन्छ त्यसको बारेमा चाहिँ भन्नेछु। त्योभन्दा अगाडि चाहिँ एप्लिकेसनको बारेमा तपाईँहरूलाई मैले खोलेर राम्रोसँग भन्नेछु। तपाईँले आतेर एप्लिकेसन डाउनलोड गरेर ओपन नगर्नु होला, तपाईँहरूले एउटा रिफर कोड छ त्यो चाहिँ लास्ट टाइम भनिदिनेछु। त्यसको बारेमा चाहिँ तपाईँहरूले पहिला चाहिँ भिडियो स्किप नगरेर हेर्नुपर्नेछ। फर्स्टमा हामीले एप्लिकेसन खोल्छौँ, देख्न सक्नुहुन्छ एप्लिकेसन चाहिँ यस्तो टाइपको छ। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तलतिर 5 अप्सन्सहरू छ। मैले फर्स्टमा थर्ड अप्सनमा गएर देखाउँछु तपाईँहरूलाई, मैले सबै अप्सन्स भन्नेछु कसरी के गर्ने, सबै अप्सन्सहरू सेटिङ्सहरू पनि भन्नेछु। पहिला चाहिँ तपाईँहरूलाई मैले थर्ड अप्सनमा गएर कोइन्समा, माथि कोइन्स छ यसमा क्लिक गरेर देखाइदिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ जस्तै मैले कोइन्समा क्लिक गरेँ, कोइन्समा क्लिक गरिसकेपछि 877 चाहिँ अहिले मेरो कोइन छ। त्यसपछि कोइन्स कसरी कमाउने त्यो पनि भन्नेछु। फर्स्टमा चाहिँ कुरा गरौँ है त, 300 कोइन चाहिँ तपाईँहरूले यसमा राखे बापत तपाईँहरूले 3000 कोइन्स पाउनुहुन्छ केही समयपछि, त्यहाँ टाइम पनि दिएको छ। त्यसपछि तपाईँहरूले यहाँ 4000 कोइन्स युज गरेपछि तपाईँहरूले सिल्भर चेस्ट पाउनुहुन्छ र चाहिँ तपाईँहरूले 10000 चाहिँ युज गर्यो भने चाहिँ डायमन्ड चेस्ट पाउनुहुन्छ। यो चाहिँ सिल्भर र डायमन्ड कहाँ युज गर्ने त्यसको बारेमा पनि मैले तपाईँहरूलाई डिटेलली भन्नेछु। तपाईँहरूलाई खासै चाहिँ यसमा किन्नुपर्ने केही पनि पर्दैन साथीहरू, सिल्भर चेस्ट डायमन्ड चेस्ट केही किन्नु पर्दैन। तपाईँहरूले चाहिँ पछि आफै पाइहाल्नुहुन्छ यसमा चाहिँ, यसबाट चाहिँ तपाईँहरूले कोइन्स किन्न पाउनुहुन्छ। यस यो खोले बापत चाहिँ तपाईँहरूले कोइन्स पाउनुहुन्छ। अब यसको बारेमा चाहिँ तपाईँहरूले कुरा बुझ्नुभएको होला। त्यसपछि हामी सेकेन्डमा छ क्यास भन्ने अप्सन, त्यसको बारेमा गएर बुझौँ है त। क्यासमा गएर तपाईँहरूले क्लिक गर्नुहोला, जस्तै म क्यासमा जानेछु, देख्न सक्नुहुन्छ $0.10 छ। तपाईँले मिनिमम $0.10 पेपलमा ट्रान्सफर गर्न सक्नुहुन्छ र अदर्समा गएर तपाईँहरूले देख्न सक्नुहुन्छ। अदर्समा पनि जान्छु म, तपाईँले मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ। जस्तै देख्न सक्नुहुन्छ मोबाइल रिचार्जको अप्सन छ र प्रिपेड डायमन्डहरू पनि किन्न सक्नुहुन्छ, जो फ्री फायरको डायमन्डहरू पनि किन्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ मोबाइल रिचार्ज तपाईँले राम्रोसँग गर्नुहुन्छ र लास्टमा अप्सन छ एउटा डायमन्ड भन्ने, त्यसमा चाहिँ खासै केही पनि छैन, देख्न सक्नुहुन्छ। र अब फेरि क्यासमा आएर तपाईँहरूलाई देखाइदिन्छु, $15, $20 जति पनि तपाईँहरूले यसमा पेपलमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको चाहिँ पेमेन्ट प्रुफ भिडियो पनि देखाउनेछु, सबै एउटै भिडियोमा देखाउँछु गाइज। त्यसको लागि चाहिँ नआतेर भिडियो लास्टसम्म हेर्दिनु होला। तपाईँहरूलाई मैले थर्ड अप्सनको बारेमा चाहिँ राम्रोसँग भनिसकेको साथीहरू, अब चाहिँ फर्स्ट अप्सन छ जो यसमा मैले गएँ भर्खर। अब यसमा गएर तपाईँहरूलाई फर्स्ट टाइम भनिदिन्छु कि भिडियो कसरी हेर्ने। जस्तो मैले भिडियोमा क्लिक गरेर देख्न सक्नुहुन्छ क्लिप क्ल्याप्स, मैले क्ल्याप्स चाहिँ यहाँनिर पाएको छु, जो कोइन्स पाएको छु, देख्न सक्नुहुन्छ भिडियो हेरे बापत मैले कोइन्सहरू पाउँदैछु। यसरी चाहिँ तपाईँहरूले भिडियो हेर्दाखेरि तपाईँहरूले कोइन्स अन गर्न सक्नुहुन्छ। तपाईँहरूले भिडियो हेर्ने हो यहाँनिर देख्न सक्नुहुन्छ, सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ तपाईँहरूले युट्युबको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, त्यो कसरी हेर्ने त्यो पनि भन्नेछु। यसबाट चाहिँ तपाईँहरूले कोइन्स पाउन सक्नुहुन्छ। अब युट्युबको भिडियो भन्नुपर्दा तपाईँहरूले सर्च बटनमा गएर सर्च गर्न सक्नुहुन्छ, युट्युबको कुनै पनि भिडियोहरू सर्च गर्न सक्नुहुन्छ। जस्तो मैले कुनै एउटा मुभीहरू सर्च गरेर देखाइदिन्छु जो युट्युबमा एभाइलेबल छ, त्यो भिडियो चाहिँ तपाईँले यसमा हेर्न सक्नुहुन्छ। जसमा चाहिँ युट्युबमा हेर्दा चाहिँ तपाईँहरूलाई केही फाइदा हुँदैन, एड मात्रै आउनेछ। यसमा हेर्दा चाहिँ तपाईँहरूलाई एड पनि आउँदैन र एउटा फाइदा के छ कि हेरे बापत तपाईँहरूले कोइन्स पनि पाउनुहुन्छ र त्यो कोइन्सलाई डलरमा चेन्ज गरेर तपाईँहरूले पेपरमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ गाइस। जस्तै तपाईँहरू मैले सर्च गरेर देखाइदिएँ, यहाँ देख्न सक्नुहुन्छ फिल्महरू देख्न सक्नुभयो। यो फिल्महरू चाहिँ तपाईँहरूले हेरे बापत कोइन्सहरू पाउनुहुन्छ, त्यो चाहिँ पेपलमा ट्रान्सफर हुनेछ। तपाईँहरूले जुनसुकै युट्युबको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, युट्युबमा जुनसुकै भिडियो छ त्यो चाहिँ यसमा पाउनु हुनेछ। अब चाहिँ तपाईँहरूलाई भिडियोको बारेमा पनि भने, अब माथि रहेको भी भन्ने अप्सन छ त्यसको बारेमा बुझाउँ है त। त्यसको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले यहाँ केही वाच भिडियो लेभल्सहरू हुन्छ, भन्नुपर्दा यहाँ लेभल्सहरू हुन्छ, त्यो लेभलहरू कम्प्लिट गर्नुपर्नेछ। तपाईँहरूले कुनै भिडियोहरू हेर्नुभयो त्यसबाट कोइन्स पाउनुहुन्छ, तपाईँले सेयर गर्नुभयो कोइन्स पाउनुहुन्छ र त्यसपछि तपाईँहरूले यहाँ अरू अप्सन छ क्ल्याप्सहरू पाउनुहुन्छ। तपाईँहरूलाई सेयरको एउटा वर्क भनिदिन्छु, तपाईँहरूले सेयरमा क्लिक गर्नुहोला यहाँनिर। सेयरमा क्लिक गरेर तपाईँहरूले फेसबुकमा जानुहोला, फेसबुकमा गइसकेपछि जो पोस्ट आउनेछ, पोस्ट त हुने छैन, पोस्ट आउनेछ तर त्यसलाई डिक्लाइन गरिदिनु भयो भने तपाईँको सेयर यसमा बढ्नेछ, तपाईँहरूले कोइन पनि पाउनुहुनेछ, फेसबुकमा पोस्ट पनि हुने छैन। एउटा बग हो यो चाहिँ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ गाइज। त्यसपछि यहाँ वाच भिडियो गर्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ जे छ
सबै तपाईले लेभल अप गर्न लागि गर्नु पर्ने छ। खासै केही छैन यसमा, हल्का फुल्का वाच भिडियो गर्नुपर्ने हो, शेयर गर्नुपर्ने भयो, कहिलेकाहीँ टाइम भएको बेला गर्दिनु होला। एउटा फाइदा के छ भने तपाईँहरूलाई यो सब गर्नुमा, तपाईँहरूले सेयर गर्ने बापत, यो सबै गरे बापत तपाईँहरूको लेभल चाहिँ अप हुनेछ। तपाईँहरूलाई फर्स्ट र थर्ड अप्सनमा मैले तपाईँहरूलाई भनिसकेको छु, फेरि म थर्ड अप्सनमा गएर एउटा चिजहरू देखाउँछु तपाईँहरूलाई। जस्तै तपाईँहरू मैले भनेको थिएँ कि यो सबै जो माथि रहेको छ, यो सिल्भर चेस्ट, डायमन्ड चेस्ट कसरी युज गर्ने, के हुन्छ भनेर तपाईँहरूले अहिलेसम्म कन्फ्युज हुनुहुन्छ भने, त्योमा मैले एउटामा चाहिँ क्लिक गरेँ। मैले त्यसमा एउटामा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यसबाट तपाईँहरूले कोइन्सहरू पाउन सक्नुहुन्छ। फेरि यसमा क्लिक गर्नुहोला, देख्न सक्नुहुन्छ एउटा राफल टिकट पाएको छु। फेरि यसमा क्लिक गर्नुहोला, देख्न सक्नुहुन्छ फेरि राफल टिकट। त्यसपछि यसमा फेरि क्लिक गर्नुहोला, लास्ट एउटा टिकट छ, फेरि त्यसमा क्लिक गर्नुहोला, कोइन पाएको छु, देख्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँहरूले डायमन्ड चेस्टबाट खोल्न सक्नुहुन्छ, यति धेरै कोइन्सहरू पाउन सक्नुहुन्छ, र सिल्भर चेस्टहरूबाट पनि तपाईँहरूले कोइन्स र राफल टिकटहरू पाउन सक्नुहुन्छ। कोइन चाहिँ कहाँ युज गर्ने तपाईँहरूलाई थाहै छ, र राफल टिकट कहाँ युज गर्ने त्यो पनि तपाईँहरूलाई म भन्नेछु। अब चाहिँ तपाईँहरूलाई स्पिनको बारेमा राम्रोसँग बुझाउने छु। जस्तै यहाँनिर तपाईँहरूले देख्नु भएको होला स्पिन भन्ने अप्सन छ, त्यसमा मैले क्लिक गरेँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो मेगा स्पिन छ, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 7 डेको टाइम हुन्छ। 7 डेमा एउटा तपाईँहरूले मेगा स्पिन पाउनुहुन्छ। मेगा स्पिनमा तपाईँहरूले $1, $5, $0.10 नै हुनेछ, यसमा कोइन हुने छैन, तपाईँहरूले डलर पाउनुहुनेछ। $0.5 मलाई लगभग परिरहेको हुन्छ 7 डे पछि। $1 पनि पर्छ, $5 पनि पर्छ, तपाईँहरूले मेगा स्पिनमा युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को स्मल स्पिन भन्ने यहाँनिर अप्सन छ, त्यसमा क्लिक गरेर तपाईँहरूले कोइन्सहरू पाउन सक्नुहुन्छ स्पिन गरेर। जस्तो यो साइडमा रहेको स्पिन भन्नेमा मैले क्लिक गर्छु, देख्न सक्नुहुन्छ यहाँनिर स्पिन गरे बापत तपाईँहरूले कोइन्स पनि पाउन सक्नुहुन्छ। यसमा पनि डलर छ, यसमा पनि डलर पर्ने सम्भावना हुन्छ, तर धेरै कम हुन्छ। यसमा तपाईँहरूले कोइन्स चाहिँ धेरै पार्न सक्नुहुन्छ। यसमा देख्न सक्नुहुन्छ 4 स्पिन चाहिँ तपाईँहरूलाई फ्रीमा एभाइलेबल हुन्छ। तपाईँहरूले भिडियो एड हेर्नुपर्ने चाहिँ यहाँनिर एड हेरे बापत तपाईँहरूले फेरि 4 फ्रीमा पाउनुहुन्छ। मेगा स्पिन चाहिँ तपाईँहरूले 7 दिनमा एकपटक चाहिँ पार्नुहुन्छ। तपाईँहरूले स्पिनको बारेमा मैले राम्रोसँग भनिसकेँ। अब कुरा आयो राफल टिकटको बारेमा कुरा गर्नु छ। त्योभन्दा अगाडि तपाईँले देख्न सक्नुभएको होला यहाँ चाहिँ क्लेम भन्ने अप्सन आएको छ पेपलमा, त्यसमा क्लिक गरेँ मैले। त्यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ $0.10 छ, यो चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ भनेर यहाँ अप्सन आइसकेको छ। जस्तै $0.10 मैले अहिले पेपलमा इन्स्ट्यान्ट मैले रिसिभ गर्न सक्छु भनेर यहाँ देखाइसकेको छ। यसबाट मैले सेन्ड गर्न सक्छु। जस्तै मैले $0.10 क्लिक गरेँ, देख्न सक्नुहुन्छ यहाँ ड्र्याग गर्ने भनेको छ, यहाँनिर मिलाउने भनेको छ। यसमा चाहिँ म मिलाइदिन्छु, त्यसरी राम्रोसँग मिलाउनु होला यसलाई ड्र्याग गरेर। त्यसपछि सक्सेसफुल भएको छ, देख्न सक्नुहुन्छ पेपल एकाउन्ट मागिरहेको छ यहाँनिर $0.10 ट्रान्सफर गर्नको लागि। तपाईँहरूसँग पेपल एकाउन्ट छैन भने भेरिफाई पेपल एकाउन्ट कसरी क्रिएट गर्ने, बिना मास्टर कार्डको तपाईँले कुनै पनि पेपलदेखि पेपलमा सेन्ड गर्न पनि सक्नुहुन्छ र रिसिभ पनि गर्न सक्नुहुन्छ। त्यसको मैले भिडियो अलरेडी बनाइसकेको छु, भिडियो डिस्क्रिप्सन बक्समा छ, त्यहाँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। गाइज एकदम राम्रो भिडियो छ, पेपल एकाउन्ट 100% बन्छ। एउटा पेपल एकाउन्ट यसमा राखिदिएर नेक्स्ट गरिदिनु होला। त्यसपछि पेपल एकाउन्टको पासवर्ड माग्नु छ गाइज, तपाईँले चाहिँ यहाँनिर पासवर्ड हान्नुपर्नेछ। मेरो अलरेडी मैले गुगलमा पासवर्ड सेभ गरेको छु, मैले त्यही इन्टर गरिदिएँ। त्यसपछि म लगइन गर्छु। त्यसपछि पासवर्ड हानिसकेपछि तपाईँले यसलाई लगइन गरिदिनु होला। लगइन गरिसकेपछि यहाँनिर तपाईँलाई एउटा एग्री भन्ने अप्सन आउनेछ, त्यसमा चाहिँ तपाईँहरूले एग्री गरिदिनु होला। त्यसपछि तपाईँहरूलाई केही लोडिङ देखाउनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर पेपल एकाउन्ट सेट भइसकेको छ। अब चाहिँ तपाईँहरूले सजिलै एकपटक चाहिँ तपाईँहरूले पेपल एकाउन्ट सेट गरिसकेपछि अर्कोपटक तपाईँहरूले फेरि त्यसलाई चेन्ज गर्न पाउनुहुन्न, त्यो चाहिँ कुरा याद राख्नुहोला। त्यसपछि फेरि $0.10 क्लिक गर्नुहोला। पेपलमा ट्रान्सफर भएको छैन, हामीले अहिलेसम्म सेट गर्दै थियौँ, अब चाहिँ डाइरेक्टली पेपलमा ट्रान्सफर भइसक्छ, अघि गरेको इमेल आइडीमा गइसक्छ। तपाईँ देख्न सक्नुहुन्छ मैले $0.10 क्लिक गरिसकेको छु, हल्का यसमा प्रोसेसिङ टाइम लाग्नेछ। फेरि यसमा ड्र्यागन अप्सनको मिलाउने अप्सन आइसकेको छ, यो पजल मिलाउने के हो, यो के यसलाई के भन्छ थाहा छैन। यसै तपाईँहरूले गरिसकेपछि देख्न सक्नुहुन्छ $0.10 विथड्र भइसकेको छ। तपाईँहरूले यहाँनिर कन्फर्म गरेपछि तपाईँको विथड्र भइसक्छ गाइज, देख्न सक्नुहुन्छ प्रोसेसिङमा गइसकेको छ। केही समयपछि तपाईँको पेपल एकाउन्टमा रिसिभ भइसक्छ, तपाईँलाई जिमेल पनि आउनेछ त्यसको गाइज। यसरी गाइज मैले तपाईँहरूलाई फर्स्ट अप्सन्स, थर्ड अप्सन्स र तपाईँहरूलाई स्पिनको बारेमा पनि भने, कसरी डायमन्ड चेस्टहरू युज गर्ने त्यसको बारेमा पनि भने, र एउटा कुरा कसरी पेमेन्ट लिने त्यो पनि बारेमा भने। तपाईँहरूलाई यति धेरै कुरा भनिसकेपछि अझै एक दुईवटा कुरा बाँकी छ तपाईँहरूलाई भन्न, ए एप्लिकेसनको बारेमा एकदम इम्पोर्टेन्ट कुरा छ, त्यो चाहिँ राम्रोसँग हेरिदिनु होला।
अब फेरि म थर्ड अप्सनमा आएको छु। थर्ड अप्सनमा आउँदाखेरि तपाईहरु लेख्न सक्नुहुन्छ, यहाँ तलतिर हेर्दै जान सक्नुहुन्छ, तपाईहरुले यहाँ 1 मिनेट भिडियो हेरे बापत 500 कोइन्स पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ क्यास एक्सचेन्ज भन्ने पनि छ, तपाईहरुले त्यसमा क्लिक गरेर आफ्नो कोइन्सहरु एक्सचेन्ज गर्न सक्नुहुन्छ। 1 लाख कोइन्सको चाहिँ $1 हुनेछ, तर तपाईहरुले त्यो 1 लाख कोइन चाहिँ तपाईहरुले 300 राख्यो भने 3000 हुन्छ। त्यस्तो थियो नि, त्यसबाट चाहिँ तपाईहरुले धेरै गराएर सजिलै 1 लाखको चाहिँ डलरमा कन्भर्ट गर्न सक्नुहुन्छ गाइस। तपाईहरुले चाहिँ यो इन्स्टल गरे बापत एक हप्तामै तपाईले चाहिँ $3-4 बनाउन सक्नुहुन्छ। तपाईहरुलाई अफर दिएको हुन्छ, $3-4 चाहिँ तपाईले हप्तामा बनाउन सक्नुहुन्छ गाइस। तपाईहरुलाई 7 डेज अफर हुन्छ, फर्स्ट डे लगइन गरेको $1 हुन्छ, सेकेन्ड डे लगइन गरेको $0.5 हुन्छ, त्यस्तै तपाईहरुलाई दिइराखेको हुन्छ। त्यो चाहिँ तपाईहरुले 7 डेज सम्म तपाईले सजिलै $4-5 बनाउन सक्नुहुन्छ र $10 बनाउनको लागि पेपलमा ट्रान्सफर गर्नुपर्छ। अब चाहिँ रेफरल टिकटको बारेमा कुरा गर्नुपर्दा यहाँनिर रेफरल टिकटमा गएको छु म, देख्न सक्नुहुन्छ यहाँनिर 500K चाहिँ रेफरल टिकट तपाईहरुले पाउनुहुन्छ जब यो कम्प्लिट हुन्छ। त्यसपछि अमेजनको भाउचर कार्ड पनि पाउनु, गिफ्ट कार्ड पनि पाउनुहुन्छ, रेफरल कार्ड पनि छ र $1 पनि छ, $10 रेफरल कार्ड पनि छ। यो कम्प्लिट भयो भने चाहिँ तपाईले ओपन गर्न पाउनुहुन्छ, आफै तपाईले एउटा सिलेक्ट गर्न पाउनुहुन्छ। त्यो सिलेक्ट गरे भने चाहिँ तपाईहरुलाई $10 पर्यो या $1 पर्यो, त्यो भएर चाहिँ तपाईहरुले पार्न सक्नुहुन्छ गाइस। 5 लाखसम्म कोइन्स पनि पाउन सक्नुहुन्छ, अमेजनको गिफ्ट कार्ड पनि पाउन सक्नुहुन्छ र रेफरल टिकट पनि पाउन सक्नुहुन्छ गाइस। यसको बारेमा पनि भनिसके रेफरलको बारेमा, त्यसपछि साइडमा चाहिँ तपाईहरुलाई बुझ्नुपर्ने खासै केही पनि छैन। र तपाईहरुलाई मैले कोइन्सको बारेमा पहिला पनि भनिसकेको छु, जस्तै मैले तपाईहरुलाई भनिसके कोइन्स कसरी एक्सचेन्ज गर्ने भन्ने बारेमा। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ क्यास एक्सचेन्ज, कोइन्स एक्सचेन्ज सबै छ यहाँ। 300 कोइन्स तपाईहरुले लगाए बापत 3000 कोइन पाउनुहुन्छ, त्यो चाहिँ तपाईहरुले गरिराख्नु होला, कोइन्सहरु धेरै भइरहेको छ। अब चाहिँ तपाईहरुलाई फर्स्ट अप्सन थर्ड अप्सन राम्रोसँग भनिसकेको छु, अब तपाईहरुलाई मेरो अकाउन्टमा गएर लास्ट अप्सन मीमा गएर देखाइदिन्छु। यसमा चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ मेरो फ्लोर्सहरु छैन, मैले भिडियो पनि अपलोड गरेको छैन, मेरो क्ल्याप कोड्सहरु पनि छैन, मैले मात्र यहाँ अकाउन्ट मात्र खोलेको छु। अब चाहिँ तपाईहरुले यहाँ गर्ने भनेको दुईवटा चीज बचेको छ। एउटा चीज चाहिँ तपाईहरुले यसमा भिडियो अपलोडहरु गर्न सक्नुहुन्छ, तपाईहरुले भिडियो अपलोड गरे बापत जो क्ल्याप्सहरु पाउनुहुन्छ त्यो क्ल्याप्सको चाहिँ एक क्ल्याप्स बराबर तपाईहरुले एक कोइन्स पाउनुहुन्छ। 50-60 हजार तपाईले क्ल्याप्स पाउनुभयो भने, लाइक्स पाउनुभयो भने तपाईहरुलाई 50-60 हजार कोइन्स पनि पाउनुहुन्छ। जस्तै यहाँ भिडियो अपलोडिङको अप्सन छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई देख्न सक्नुहुन्छ भिडियो अपलोडमा क्लिक गर्नुभयो, युट्युब लिङ्क्स भन्ने छ, अपलोडर ग्यालरी भन्ने छ, युट्युब लिङ्क पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र यहाँनिर कपी पेस्ट गरिदिनु होला, युट्युबमा कपी गरेर यसमा चाहिँ पेस्ट गरिदिनु होला। र एउटा कुरा यति याद राख्नु होला कि युट्युबमा चाहिँ जो भिडियोहरू तपाईँले चाहिँ पेस्ट गर्न लाग्नुभएको छ, युट्युबमा त्यसको चाहिँ कुनै वाटरमार्क नहोस्, युट्युब च्यानलको कुनै लोगो नहोस्, त्यो चाहिँ याद राख्नु होला। कुनै टेस्टहरू भयो भने चाहिँ यसमा हुने छैन, कपिराइटको अप्सन आउनेछ। तपाईँहरूले युट्युब लोगो यसमा पेस्ट गर्ने बेलामा, युट्युब चाहिँ पेस्ट गर्ने बेलामा लोगो नभएको भिडियो चाहिँ युज गर्नुहोला र सर्ट भिडियो युज गर्नुहोला, 6-7 सेकेन्डको 10-12 सेकेन्डको। धेरै चाहिँ हेर्दाखेरि पनि त्यस्तै सर्ट भिडियोहरू धेरै भ्युज आउँछ र धेरै लाइक्सहरू आउँछ, तपाईँहरूलाई चाहिँ फाइदा हुनेछ। जस्तै देख्न सक्नुहुन्छ यहाँनिर छोटो छोटो भिडियोहरू छ, लाइक्सहरू हेर्न सक्नुहुन्छ, कति धेरै लाइक्स छ, कति धेरै क्ल्याप्सहरू छ, कति धेरै सेयरहरू छ। अब चाहिँ यति धेरै भनिसकेपछि तपाईँहरूको क्लिप क्ल्याप्स एप्सको बारेमा सबै खत्तम भएको छ साथीहरू। अब चाहिँ एउटा लास्ट एउटा बचेको छ कि क्लिप क्ल्याप्स एप्स कसरी डाउनलोड गर्ने र कसरी रिफर कोड एप्लाई गर्ने। फर्स्टमा त तपाईँहरूले क्लिप क्ल्याप्स ओपन गर्नुहुन्छ, ओपन गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दुईवटा अप्सन छ, कन्टिन्यू विथ गुगल र कन्टिन्यू विथ फेसबुक। म चाहिँ अहिले कन्टिन्यू विथ गुगल गरेँ, तपाईँले पनि एउटा कुनै कन्टिन्यू विथ गुगल गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ गुगलसँग कन्टिन्यू गर्ने बित्तिकै तपाईँको ओपन भइसक्छ। र तपाईँहरू एउटा लास्ट एउटा इम्पोर्टेन्ट कुरा भन्न बाँकी छ, देख्न सक्नुहुन्छ यहाँनिर एउटा रिडिम कोड भन्ने छ, थर्डमा जानुहोला। त्यसपछि रिडिम कोड भन्ने छ यहाँनिर, थर्ड अप्सनमा गएर रिडिम कोडमा क्लिक गरेर तपाईँ एउटा रिडिम कोड हान्नुपर्नेछ। यो रिडिम कोड हाने बापत तपाईँले $1 इन्स्ट्यान्ट तपाईँले आफ्नो एकाउन्टमा पाउनुहुन्छ। एउटा रिडिम कोड रिफर कोड हो, एउटा रिफर कोड हो यो, तपाईँले चाहिँ यो युज गरे बापत तपाईँले $1 इन्स्ट्यान्ट आफ्नो एकाउन्टमा पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरूलाई हेल्प गर्नेछ छिटो $10 बनाउनुमा। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो नम्बर चाहिँ तपाईँहरूलाई मैले स्क्रिनमा पनि दिनेछु र डिस्क्रिप्सन बक्समा पनि दिनेछु, तपाईँहरूले यो नम्बर चाहिँ युज गर्नुहोला। र एप्लिकेसनको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि छ, रिफर कोड चाहिँ युज गर्नुहोला, रिडिम कोड गर्नुहोला गाइज। अब रिडिम कोड पनि कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले यसमा क्लिक गरेर तपाईँहरूले $1 इन्स्ट्यान्ट पाउन सक्नुहुन्छ गाइज। त्यसपछि चाहिँ तपाईँहरूलाई मैले कम्प्लिट क्लिप क्ल्याप्सको बारेमा भनिसकेको छु। अब चाहिँ बाँकी रह्यो
तपाईहरुले डाउनलोड गर्ने र रिफर कोड युज गर्ने। अब तपाईहरुलाई एप्लिकेशन कस्तो लाग्यो त्यसको बारेमा चाहिँ कमेन्टमा कमेन्ट गर्दिनु होला र रिफर गरे बापत 0.1 डलर पनि पाउनुहुन्छ। तपाईले कुनैलाई रिफर पनि गर्न सक्नुहुन्छ गाइस। र भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। भिडियोलाई लाइक र सब्स्क्राइब गर्न चाहिँ नछुटाउनु होला गाइस। किनकि धेरै मेहनत गरेर धेरै लामो भिडियो बनाएको छु, धेरै लामो भोइस ओभर युज गर्नु परेको छ गाइस। त्यही भएर तपाईहरुले लाइक र सब्स्क्राइब गर्न चाहिँ नछुटाउनु होला। तपाईहरुलाई एप्लिकेशन कस्तो लाग्यो त्यो पनि भन्नु होला। र मिल्ने छम अर्को भिडियोमा गाइस, भेट्ने छम अर्को भिडियोमा फेरि पनि। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू गाइज, लाइक कमेन्ट एन्ड सब्सक्राइब।